हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज हामीले बिबिएस 4th इयर इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 2 सेक्युरिटी मार्केट यानि कि धितोपत्र बजार भन्ने च्याप्टर अन्तर्गत रहेर चाहिँ न्युमेरिकल प्रब्लम गर्नका लागि सुरुमा कन्सेप्ट क्लास, त्यस पछाडि आवश्यक पर्ने फर्मुला लिएर उपस्थित हुनेछौँ है। अब सुरुमा चाहिँ हामी आज कन्सेप्ट क्लास गर्छौँ। सेक्युरिटी मार्केट भनेको चाहिँ धितोपत्र बजार। अब यो धितोपत्र बजारमा चाहिँ हामीले कस्तो प्रकृतिको बजारहरूको अध्ययन गर्छौँ, कस्तो कारोबारहरूलाई हामीले हेर्छौँ, यो धितोपत्र बजारमा रहेर हामीले कुन कुन विषयसँग सम्बन्धित रहेर न्युमेरिकल गर्छौँ भन्ने कुरा चाहिँ हामी यो पहिलो टपिक अन्तर्गत हेर्ने गर्छौँ है। धितोपत्र बजार सेक्युरिटिज मार्केट अन्तर्गत रहेर अब पहिला धितोपत्र बजार हेर्दै गर्दाखेरि सेक्युरिटिज फाइनेन्सियल एसेट्स है। फाइनेन्सियल एसेट्स मतलब के वित्तीय सम्पत्तिहरू। वित्तीय सम्पत्तिहरू भनेको चाहिँ कस्तो त भन्दाखेरि वित्तीय सम्पत्ति भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सेयर, ऋणपत्रहरू चाहिँ हाम्रो के हो त वित्तीय सम्पत्ति हो है। वित्तीय सम्पत्तिहरूको खरिद बिक्रीमा संलग्न बजारलाई चाहिँ के भन्ने त हाम्रो धितोपत्र बजार भन्यो। हाम्रो च्याप्टरको नामै धितोपत्र बजार छ। वित्तीय सम्पत्तिहरूको खरिद बिक्रीमा संलग्न बजारलाई के भन्दो रहेछ त धितोपत्र बजार भनिन्छ। यसमा मुख्यतया सेयर, डिबेन्चर आदिको चाहिँ खरिद बिक्री हुने गर्दछ हो। अब वित्तीय बजारमा खरिद बिक्री हुने धितोपत्रको प्रकृति र परिपक्व अवधिको आधारमा धितोपत्र बजारलाई 4 प्रकारमा विभाजन गरिन्छ। अब यो धितोपत्र बजार भनेको के रहेछ भन्दाखेरि वित्तीय सम्पत्तिको खरिद बिक्रीमा संलग्न हुने बजार। अब वित्तीय बजारमा खरिद बिक्री हुने धितोपत्रको प्रकृति र परिपक्व अवधिको आधारमा धितोपत्र बजारलाई चाहिँ फेरि 4 प्रकारमा विभाजन गर्न सकिन्छ भन्यो। अब के रहेछ भन्दा प्राथमिक बजार र द्वितीय बजार अथवा सहायक बजार भन्यो है प्रकृतिको आधारमा। त्यस पछाडि अर्को चाहिँ के छ त परिपक्व अवधिको आधारमा चाहिँ हामीले मुद्रा बजार र पुँजी बजार भनेर हेर्छौँ। यो धितोपत्र बजारलाई चाहिँ 4 प्रकारमा विभाजन गर्दो रहेछौँ। प्रकृतिको आधारमा प्राथमिक बजार र द्वितीय बजार र परिपक्व अवधिको आधारमा चाहिँ मुद्रा बजार र पुँजी बजार गरेर हामीले धितोपत्र बजारलाई हेरेर रहेछौँ है। अब यो प्राथमिक बजार भनेको के हो त भन्दाखेरि प्रथम पटक धितोपत्र निष्कासन हुने बजार हाम्रो प्राथमिक बजार हो। यसमा चाहिँ पहिलोचोटि कम्पनीहरूले आफ्नो आइपिओहरू जारी गरेर त्यहाँनिर खरिद बिक्री गर्ने गर्छ आफ्नो सेक्युरिटिजहरूलाई है। प्राथमिक बजार भनेको त्यो हो। अब दोस्रो बजार भनेको चाहिँ प्राथमिक बजार जुन हुन्छ, प्राथमिक बजारमा निष्कासन भइसकेका धितोपत्रहरूलाई चाहिँ पुनः खरिद बिक्री गर्ने बजार अथवा खरिद बिक्री जुन प्राथमिक बजारमा निष्कासन भइसकेका हुन्छन् सेयरहरू, डिबेन्चरहरू, तिनीहरूको चाहिँ पुनः खरिद बिक्री हुन्छ भने त्यो बजारलाई हामीले के भन्ने भयौँ त दोस्रो बजार भन्ने भयौँ। ठिक छ। अब मुद्रा बजार र पुँजी बजारको कुरा पनि हेरौँ। मुद्रा बजार भनेको चाहिँ 1 वर्षभन्दा कम समय अवधिको लागि निष्कासन गरिने तथा खरिद बिक्री गरिने धितोपत्रहरूको कारोबारमा संलग्न बजार। यसको म्याचुरिटी पिरियड चाहिँ के हुने रहेछ त लेस देन 1 इयर हुने रहेछ मुद्रा बजारको। अब जस्तो के पऱ्यो त यसमा भन्दाखेरि ट्रेजरी बिल, त्यस पछाडि सर्टिफिकेट अफ डिपोजिट, कन्ज्युमर क्रेडिट लोन अनि मनी मार्केट म्युचुअल फन्ड, कमर्सियल पेपर आदि चाहिँ के पऱ्यो त भन्दाखेरि मुद्रा बजार अन्तर्गत परे है। अब त्यस्तै गरेर अर्को के छ त भन्दाखेरि हाम्रो पुँजी बजार छ। पुँजी बजारमा चाहिँ कस्तो सेक्युरिटिजहरू पर्छन् त भन्दाखेरि 1 वर्षभन्दा बढी परिपक्व अवधि भएका धितोपत्रको खरिद बिक्रीमा संलग्न बजार। 1 वर्षभन्दा बढी परिपक्व अवधि भएका धितोपत्र जस्तो के त भन्दा म्युनिसिपल बोन्ड, त्यस पछाडि कमन स्टक, प्रिफर्ड स्टक, अनि त्यस पछाडि लङ टर्म बोन्ड र डिबेन्चरहरू चाहिँ हाम्रो के हुने भयो पुँजी बजार अन्तर्गत पर्ने भयो। यति बुझ्नु पऱ्यो कि हाम्रो पहिलोपटक आइपिओ जुन कम्पनीले धितोपत्र निष्कासन गर्ने बजारलाई प्राथमिक बजार भन्ने हो। दोस्रो बजार भनेको अथवा द्वितीय बजार भनेको चाहिँ प्राथमिक बजारमा निष्कासन भइसकेका जुन धितोपत्रहरू हुन्छ तिनीहरूलाई चाहिँ पुनः खरिद बिक्री गर्ने क्या। पहिला फेरि किन्ने, ती निष्कासन भइसकेर कारोबार हुँदै गरेकालाई किन्ने, थोरै पैसामा किन्ने, बढीमा बेच्ने, यस्तो टाइपको बजार चाहिँ के हुने भयो त द्वितीय बजार भयो अथवा दोस्रो बजार भयो। त्यस पछाडि अर्को हामीले के थाहा पाउनु पर्यो त भन्दा 1 वर्षभन्दा कम समय अवधिको लागि निष्कासन गरिने तथा खरिद बिक्री हुने धितोपत्रको कारोबारमा संलग्न बजार के हो त हाम्रो मुद्रा बजार भयो। मुद्रा बजार अन्तर्गत भनेको ट्रेजरी बिल, यो गभर्मेन्टले इस्यु गर्ने बिल हो अथवा धितोपत्र हो। त्यस पछाडि सर्टिफिकेट अफ डिपोजिट, कन्ज्युमर क्रेडिट लोन, मनी मार्केट म्युचुअल फन्ड, कमर्सियल पेपर आदि चाहिँ हाम्रो के पर्दो रहेछन् त भन्दाखेरि मुद्रा बजार अन्तर्गत पर्छ। अब त्यस्तै र पुँजी बजार अन्तर्गत भनेको चाहिँ 1 वर्षभन्दा बढी परिपक्व अवधि भएका भनेका लङ टर्मका लागि, लङ टर्ममा चाहिँ फाइदा दिने हिसाबले जुन बोन्ड डिबेन्चरहरू हुन्छन् तिनीहरूलाई चाहिँ हामीले के त्यस्तो खालको खरिद बिक्रीमा संलग्न बजारलाई चाहिँ हामीले पुँजी बजार भन्ने भयो। जस्तो म्युनिसिपल बोन्ड भयो, कमन स्टक भयो, यिनीहरूको चाहिँ म्याचुरिटी पिरियड के हुँदो रहेछ लेस मोर देन 1 इयर है। 1 वर्षभन्दा बढी हुन्छ। प्रिफरेन्स स्टक, लङ टर्म बोन्ड, लङ टर्म नामै छ नि
अनि डिबेन्चर आदि चाहिँ हाम्रो पुँजी बजार अन्तर्गत परे है। अब अर्को के छ त हाम्रो टपिक भन्दाखेरि टाइप्स अफ सेक्युरिटिज ट्रान्जेक्सन भनेको धितोपत्र कारोबारका प्रकारहरू। अब धितोपत्र कारोबार भनेको चाहिँ के हो त भन्दाखेरि धितोपत्र बजारमा धितोपत्रको खरिद बिक्री गर्ने कार्य के हो त धितोपत्र कारोबार हो भनेको यहाँनिर हामीले सेयर डिबेन्चरहरूलाई चाहिँ खरिद गर्ने र बेच्ने क्रियाकलाप चाहिँ पर्दो रहेछ धितोपत्र कारोबार अन्तर्गत है। अब यसका पनि प्रकारहरू भन्दैछौँ क्या हामी। अब के रहेछन् यसका प्रकार, यो चाहिँ हामीले सिरियलले कसरी हेर्दैछौँ त भन्दा जे हामी न्युमेरिकलमा गर्छौँ त्यही कुराहरूको कन्सेप्ट अनि त्यो टर्मले भन्न खोजेको अर्थ है त्यो टर्मको मिनिङ चाहिँ बुझ्छौँ। त्यस पछाडि हामी अर्को क्लास अथवा अर्को पार्टमा चाहिँ हामी के गर्छौँ त यो न्युमेरिकल प्रोब्लम गर्नको लागि च्याप्टर 2 अन्तर्गत रहेर सेक्युरिटिज मार्केट भन्ने च्याप्टरमा चाहिँ हामीले कस्तो खालको न्युमेरिकल प्रोब्लम गर्ने त्यससँग सम्बन्धित फर्मुला, त्यो फर्मुला ल्याइसकेपछि अनि हामी बिस्तारै के गर्छौँ त न्युमेरिकल गर्दै जान्छौँ। अब अहिले चाहिँ हामीले त्यो फर्मुलासँग सम्बन्धित भएर त्यो जुन फर्मुला कसरी डेभलप भएको अनि त्यो फर्मुलासँग सम्बन्धित टर्महरू हामीलाई कुनै कुनै अप्ठ्यारो लाग्न सक्छ, ती टर्महरूलाई चाहिँ हामीले यहाँनिर के गर्छौँ थ्योरिटिकल्ली हेर्दै जान्छौँ है। अब हामी के हेर्दैछौँ त भन्दा टाइप्स अफ सेक्युरिटिज ट्रान्जेक्सन धितोपत्र बजारमा चाहिँ कारोबारहरू हुने प्रकार क्या, कारोबारका प्रकार, धितोपत्र कारोबारका प्रकारहरू के रहेछन् त्यो हेरौँ ल है त। अब हाम्रो धितोपत्र कारोबारका प्रकारहरू भनेको चाहिँ एउटा लङ पर्चेज यानि कि दीर्घकालीन खरिद, यसलाई चाहिँ हामीले लङ पोजिसन पनि भन्दो रहेछौँ है। ल दीर्घकालीन खरिद भन्यो, यसलाई लङ पोजिसन पनि भन्यो है। अर्को छ सर्ट सेल, सर्ट पोजिसन भन्दो रहेछ यसलाई। र अर्को छ मार्जिन व्यापार है, मार्जिन ट्रेडिङ। अब यो लङ पर्चेज भनेको के हो, सर्ट सेल भनेको के हो र मार्जिन व्यापार भनेको के हो हामी यो हेरौँ ल। हाम्रो टर्महरू चाहिँ लङ पोजिसन अथवा लङ पर्चेज भनेर आउँछ, त्यस पछाडि सर्ट सेल अथवा सर्ट पोजिसन भनेर आउँछ क्वेसनमा क्या। अनि त्यस पछाडि अर्को चाहिँ मार्जिनसँग रिलेटेड ट्रान्जेक्सन आउँछ। अब त्यो हामी कसरी छुट्याउँछौँ र त्यसले के भन्न खोजेको त्यो कुरा हेरौँ ल। भविष्यमा धितोपत्रको मूल्य वृद्धि भएमा धितोपत्र बिक्री गर्ने र पुँजीगत लाभ सिर्जना गर्ने उद्देश्यले वर्तमानमा धितोपत्र खरिद गर्ने प्रक्रिया के रहेछ दीर्घ खरिद रहेछ। भनेको के त भन्दाखेरि हामी अहिले सेक्युरिटिज किन्छौँ, त्यस पछाडि त्यसलाई होल्ड गरेर राख्छौँ र जब हाम्रो भविष्य फ्युचरमा गएर चाहिँ त्यो सेक्युरिटिज अथवा त्यो जुन धितोपत्र छ त्यो धितोपत्रको मूल्य वृद्धि भयो भने हामी धितोपत्र जुन सेक्युरिटिजहरू चाहिँ बेचेर मुनाफा आर्जन गर्ने क्या, पुँजीगत लाभ सिर्जना गर्ने उद्देश्यले भने हो नि त। पुँजीगत लाभ सिर्जना गर्ने उद्देश्यले चाहिँ वर्तमानमा खरिद गर्ने प्रक्रिया के रहेछ दीर्घ खरिद यानि कि लङ पर्चेज रहेछ है। भनेको के सम्झिनु पर्यो त भन्दा आज हामीले कुनै सेक्युरिटिज किन्यौँ र त्यसलाई होल्ड गरेर हामीले फ्युचरमा चाहिँ त्यसको भ्यालु बढेपछि हामीले बेच्ने भयौँ, जसको कारणले हामीलाई पुँजीगत लाभ सिर्जना हुन्छ, त्यो चाहिँ हाम्रो दीर्घ खरिद यानि कि लङ पर्चेज अथवा लङ पोजिसन भन्छ। यसमा लगानीकर्ताले भविष्यमा धितोपत्रको मूल्य बढ्ने अपेक्षा गरेका हुन्छन्। हो नि त, भविष्यमा धितोपत्रको मूल्य बढ्छ त्यस पछाडि त्यो बेच्ने, त्यसबाट चाहिँ लाभ सिर्जना गर्ने भनेरै उनीहरूले आज किनेका हुन्छन्। अहिले प्रेजेन्ट टाइममा भने त्यो के रहेछ लङ पर्चेज रहेछ। भविष्यमा जति धेरै मूल्य बढ्छ त्यति नै धेरै लगानीकर्ताको प्रतिफल दर पनि बढेर जान्छ है। अब यो जुन सेक्युरिटिज हुन्छ तिनीहरूको चाहिँ प्राइस जति बढ्यो त्यति नै के हुने रहेछ त लगानीकर्ताको प्रतिफल दर यानि कि मुनाफाको दर पनि बढ्ने रहेछ। यो हामीले लङ पर्चेजलाई यति हेऱ्यौँ है। अब अर्को के छ त भन्दा सर्ट सेल, सर्ट पोजिसन, छोटो समयमै हामीले बेच्ने जस्तो कुरा छ। यहाँ हेरौँ अब के भन्दो रहेछ टपिक अनुसारले, भविष्यमा धितोपत्रको मूल्य घट्ने अपेक्षाले हो, भविष्यमा धितोपत्रको मूल्य घट्ने अपेक्षाले आफूसँग नभएका धितोपत्र सापट ल्याई तुरुन्त बिक्री गर्ने कार्यलाई के भन्दो रहेछ सर्ट सेल भन्दो रहेछ। भविष्यमा चाहिँ धितोपत्रको मूल्य घट्ने अपेक्षा गरेर घट्छ है, धितोपत्रको मूल्य जुन सेक्युरिटिजहरूको मूल्य चाहिँ घट्छ भनेर आफूसँग नभएका धितोपत्र आफूसँग चाहिँ छैनन् तर जुन धितोपत्रहरू सापट ल्याएर तुरुन्त बिक्री गर्ने कार्यलाई चाहिँ के भन्यो सर्ट सेल भन्यो। अब यसको मुख्य उद्देश्य चाहिँ तत्काल बढी मूल्यमा बिक्री गरेको धितोपत्र भविष्यमा कम मूल्यमा खरिद गरेर दलाल सङ्गठनलाई फिर्ता गरी पुँजीगत लाभ आर्जन गर्नु हो। यसको मुख्य उद्देश्य भनेको तत्काल बढी मूल्यमा बिक्री गरिएको धितोपत्र, तत्काल बढी मूल्य अहिले चाहिँ बढी मूल्यमा धितोपत्रमा बिक्री गरे, भविष्यमा कम मूल्यमा खरिद गरेर दलाल सङ्गठनलाई फिर्ता गरे हो, दलाल सङ्गठनलाई फिर्ता गरेर अनि पुँजीगत लाभ आर्जन गर्ने उद्देश्य चाहिँ मेन के रहेछ भन्दा सर्ट सेलको रहेछ है। अब प्रारम्भिक अथवा बिक्री मूल्य बढी भए प्रतिफल बढ्छ। सुरुमा बिक्री मूल्य चाहिँ बढीमा बेचिदियो, पछि चाहिँ के गर्यो त भन्दाखेरि पछि चाहिँ फ्युचरमा चाहिँ के भनेको छ भविष्यमा धितोपत्रको मूल्य घट्ने अपेक्षाले
भविष्यमा चाहिँ घट्छ भनेर चाहिँ अहिले तत्काल बढी दाममा बेचिदियो कोहीबाट सापटी लिएर भने त पछि के हुने भयो भने बिक्री मूल्य बढी भए प्रतिफल बढ्ने भयो भनेको सुरुमा चाहिँ उसले जति बढीमा बेच्न सक्यो त्यति उसलाई के हुने भयो त नाफा बढ्ने भयो। अब बिक्री मूल्य कम भयो भने चाहिँ उसको नाफा पनि घट्ने भयो र अन्तिम मूल्य कमी भए बढ्छ। यो भनेको के त भन्दा क्रय मूल्य क्या। अन्तिममा सुरुमा चाहिँ उसले बिक्री मूल्य हुन्छ, अन्तिममा उसले किन्ने हो नि त फ्युचरमा चाहिँ। त्यस कारणले यो फ्युचर मूल्य चाहिँ कमी भयो भने नाफा बढेर जाने भयो र बढी भयो भने के हुने भयो त प्रतिफल घटेर जाने भयो। ठिक छ। लाभांशको कारण सर्ट सेलको प्रतिफल पनि घट्छ भनेर भनेको छ है। अब लङ पर्चेजमा चाहिँ लाभांशको कारणले हाम्रो के हुन्छ त प्रतिफल बढेर जान्छ। जस्ट ठ्याक्कै त्यसको अपोजिट चाहिँ लाभांशको कारणले सर्ट सेलको प्रतिफल चाहिँ घट्छ। यो दुईवटा हामीले डिस्कस गरिसक्यौँ। अब अर्को छ मार्जिन व्यापार है। मार्जिन ट्रेडिङ भनेको चाहिँ के रहेछ त्यो पनि हेरिहालौँ। ल मार्जिन व्यापार भनेको चाहिँ धितोपत्र खरिद बिक्रीका क्रममा सम्पूर्ण रकम नगदमा नै भुक्तानी वा प्राप्ति हुन्छ भन्ने यस प्रकारको कारोबारलाई नगद कारोबार भन्ने हो। ठिक छ। हामीले चाहिँ धितोपत्र किन्दा होस् या बेच्दा होस् सबै जुन ट्रान्जेक्सन हुन्छ त्यो चाहिँ क्यासमै गर्छौँ भने त्यो क्यास ट्रान्जेक्सन भयो। तर यदि कारोबार गर्दाखेरि खरिद मूल्यको केही प्रतिशत रकम नगदको रूपमा भुक्तानी गर्ने भनेको हामीले जति किनेको हुन्छ त्यसको सर्टेन पर्सेन्ट चाहिँ क्या, जस्तो 50% चाहिँ हामीले नगद दिएर बाँकी रकम चाहिँ दलाल सङ्गठनबाट ऋण स्वरूप प्राप्त गर्छौँ भने यस्तो प्रकारको कारोबारलाई मार्जिन भनिन्छ। मार्जिनले हामीले के जनाउँदो रहेछ त भन्दाखेरि केही रकम तिरेर केही रकम बाँकी राखेर ल्याउँछौँ धितोपत्रको खरिद बिक्री गर्छौँ भने चाहिँ त्यसलाई के भन्दा मार्जिन ट्रेडिङ भन्दो रहेछ है। मार्जिन व्यापार भन्दो रहेछ। खरिदकर्ताले नगदमा भुक्तानी गरेको रकमलाई इक्विटी र बाँकी रकमलाई डेब्ट मानिन्छ। उसँग भएको सम्पत्ति जति छ त्यसले चाहिँ अब क्यास तिर्छ भने उसको इक्विटीमा काउन्ट हुने भयो है। उसले क्यास जति रकम तिरेको हुन्छ उसको इक्विटीमा काउन्ट हुने भयो र बाँकी रकम भनेको त उसले सापटी लिएको हो नि त मार्जिनमा। त्यस कारणले यसलाई चाहिँ के भन्यो त डेब्ट भन्ने भयो। डेब्ट किन त भन्दा पछि त तिर्नै पर्ने हुन्छ सापटी ल्याएको रकम, त्यही भएर डेब्ट। आफ्नो सम्पत्ति थियो उसले किनेर ल्यायो इक्विटी भयो, अब आफूसँग छैन सापटी ल्यायो डेब्ट भयो है। अब इनिसियल मार्जिन भनेको के रहेछ भन्दा प्रारम्भमा जम्मा गरिने रकम अथवा प्रतिशत भनेको सुरुमा हामीले त्यो जुन धितोपत्र दलालीसँग हामीले जम्मा गरेको रकम हुन्छ, धितोपत्र कुनै धितोपत्रहरूको अथवा कुनै सेक्युरिटिजहरू किन्नको लागि जम्मा गरेको रकम अथवा त्यसको प्रतिशत हुन्छ, त्यसलाई हामीले के भन्ने भयौँ इनिसियल मार्जिन भन्ने भयौँ। यी टर्महरू हामीलाई काम लाग्छन् है। हामी न्युमेरिकल गर्दै गर्दाखेरि यो इनिसियल मार्जिन मेन्टेनेन्स मार्जिन यिनीहरूको चाहिँ एकदमै धेरै युज हुन्छ। त्यही भएर अहिले नै ख्याल गरौँ प्रारम्भमा जम्मा गरिने रकम भनेको सुरुमा हामीले सेक्युरिटिजहरू किन्दै गर्दाखेरि कति रकम चाहिँ कति अमाउन्ट चाहिँ जम्मा गऱ्यौँ अथवा कति पर्सेन्ट अमाउन्ट चाहिँ जम्मा गऱ्यौँ त्यो हुँदो रहेछ हाम्रो इनिसियल मार्जिन। अर्को मेन्टेनेन्स मार्जिन भनेको चाहिँ भविष्यमा धितोपत्रको मूल्य परिवर्तनबाट भनेको अब धितोपत्रको मूल्य भनेको त सधैँ एउटै हुँदैन है। बजार भाउ चाहिँ फरक भइरहन्छ धितोपत्रको। भविष्यमा धितोपत्रको मूल्य परिवर्तनबाट धितोको रूपमा प्रयोग गरिएको धितोपत्रको मूल्य ऋणको तुलनामा कम भएमा दलाल सङ्गठनले पुनः माग गर्ने थप रकम अथवा प्रतिशत। यो भनेको के त भन्दाखेरि पहिला हामीले धितो राखेको हुन्छौँ, किन त भन्दा हाम्रो मार्जिन व्यापार यानि कि मार्जिन ट्रेडिङमा त हाम्रो के गर्छौँ त सर्टेन अमाउन्ट चाहिँ क्यास तिरेर ल्याउँछौँ, अरू बाँकी रहेको डेब्ट राख्छौँ नि त डेब्टको रूपमा ल्याउँछौँ भने अथवा अरू चाहिँ हामी क्यास ट्रान्जेक्सन नगरिकन बाँकीमा गर्छौँ। अब त्यो बाँकीमा गरेको मध्येमा हामीले अब त्यो बाँकीमा गर्दै गर्दाखेरि पनि के गर्नु पर्यो त भन्दाखेरि धितो राख्नु पर्यो क्या। दलाल सङ्गठनमा चाहिँ धितो राख्नु पर्यो। भविष्यमा धितोपत्रको मूल्य परिवर्तनबाट धितोको रूपमा प्रयोग गरिएको धितोपत्रको मूल्य भनेको धितोको रूपमा प्रयोग गरेको धितोपत्र भनेको के हो त भन्दा हामीले राखेको धितो है। हामीले चाहिँ धितो राखेको हुन्छौँ, त्यो धितोको मूल्य ऋणको तुलनामा हामीले लिएको ऋणको तुलनामा कम भएमा, ठिक छ, हामीले राखेको धितो चाहिँ हामीले लिएको ऋणको तुलनामा कम भएमा अथवा जति धितो राखेको थियौँ त्योभन्दा बढी ऋण लियौँ भने चाहिँ के भयो त दलाल सङ्गठनले पुनः माग गर्ने रकम अथवा प्रतिशतलाई के भन्ने रहेछ मेन्टेनेन्स मार्जिन। मेन्टेन गर्नको लागि क्या, बुझौँ यहीँबाट बुझिन्छ है। दलाल सङ्गठनले हामीलाई दिएको ऋण मेन्टेन गर्नको लागि उसले पुनः माग गर्ने थप रकम अथवा प्रतिशतलाई हामीले मेन्टेनेन्स मार्जिन अथवा सम्भार मार्जिन भन्दो रहेछ। ठिक छ। मार्जिन व्यापारले लगानीकर्तालाई लङ पर्चेज र सर्ट सेल गरी दुई कारोबार गर्न अवसर प्रदान गर्दछ। मार्जिन ट्रेडले कुरो बुझ्यो नि। लङ पर्चेज गर्नको लागि दीर्घ खरिद गर्नको लागि पनि गर्यो है, सेवा सुविधा प्रदान गर्यो। किन त भन्दा हामीले आज सामान किनेर होल्ड गरेर पछि बेच्छौँ भने त्यसमा पनि हामीले त्यो सामान किन्ने प्रक्रियामा सर्टेन अमाउन्ट चाहिँ क्यासमा र सर्टेन अमाउन्ट अथवा सर्टेन पैसा अथवा सर्टेन ट्रान्जेक्सन चाहिँ हामीले डेब्टको रूपमा
लिन सक्ने भयौँ। अर्को सर्ट सेल भनेको चाहिँ आज तत्काल बेचेर भविष्यमा चाहिँ बढी कम मूल्यमा हामी धितोपत्र खरिद गर्न खोज्छौँ भने त्यसमा पनि हामीलाई के गर्दो रहेछ त भन्दा मार्जिन ट्रेडिङ अथवा मार्जिन व्यापारले चाहिँ लगानीकर्तालाई अवसर प्रदान गर्दो रहेछ। यस्तो है कारोबार गर्ने प्रकृति चाहिँ एउटा लङ पर्चेज र सर्ट सेलमा हामीलाई फेसिलिटी दिँदो रहेछ मार्जिन ट्रेडिङले। ल अब हामी अरू हेरौँ। अब मार्जिन पर्चेज मार्जिन खरिद भनेको चाहिँ के रहेछ त अब हेरौँ है त। भविष्यमा मूल्य वृद्धि भएमा धितोपत्रको बिक्री गरी पुँजीगत लाभ सिर्जना गर्ने उद्देश्यले वर्तमानमा धितोपत्र खरिद गर्दा नगद वा उधारो वा केही रकम नगद भुक्तानी र केही रकम उधारो राखी खरिद गर्न सकिन्छ। ठिक छ, यो कुरा त हामीले अगाडि पनि भन्यौँ नि त। जस्तो कि भविष्यमा मूल्य वृद्धि भएमा धितोपत्र बिक्री गरी भनेको आज हामीले धितोपत्र किनिसकेका छौँ र फ्युचरमा चाहिँ त्यो बढ्छ अनि त्यसको बेच्छौँ, त्यसलाई बेच्छौँ र लाभ सिर्जना गर्छौँ भन्ने उद्देश्यले वर्तमानमा जुन खरिद गरेको हुन्छौँ गर्न खोज्छौँ त्यो चाहिँ नगदमा गर्न पनि सकियो, पुरै रकम उधारोमा गर्न पनि सक्यो, अथवा केही रकम नगद भुक्तानी र केही रकम उधारो राखी खरिद गर्न सकिन्छ है। अब यसरी धितोपत्रको कुल मूल्यको केही मार्जिन नगदमा र बाँकी मार्जिन ऋणको रूपमा रहने गरी, ठिक छ, केही चाहिँ हामीले क्यास नै पेमेन्ट गऱ्यौँ र केही चाहिँ हामीले डेब्टको रूपमा लियौँ भने चाहिँ दलाल सङ्गठनबाट धितोपत्र खरिद गर्ने कार्यलाई मार्जिन खरिद भनिन्छ। यो लङ पोजिसन हो है। किन लङ पोजिसन भन्दाखेरि वर्तमानमा हामीले धितोपत्र किन्छौँ र भविष्यमा चाहिँ त्यसको मूल्य वृद्धि भएमा त्यो बेच्छौँ भनेको छ नि त। भविष्यको कुरा आयो, फ्युचरको कुरा आयो भने लङ पोजिसन। ठिक। अब मार्जिन पर्चेज अन्तर्गत दलाल सङ्गठनहरूले खरिद गरेका धितोपत्रहरू नै धितोको रूपमा राख्दछन् हो। मार्जिन पर्चेज अन्तर्गत के रहेछ त भन्दा दलाल सङ्गठनहरूले हामीले जुन खरिद गरेका हुन्छन्, खरिद गरिएका भनेको कसले खरिद गरेको त भन्दा हामीले नै खरिद गरेको धितोपत्रहरू चाहिँ धितोको रूपमै के गर्दो रहेछन् त राख्दा रहेछन्। अब धितोपत्रको मूल्य परिवर्तन भइरहने भएकाले आवश्यक धितोको रकमभन्दा धितोपत्रको मूल्य कम भएन। ठिक छ, आवश्यक धितोको रकम भनेको के भन्दा हामीलाई प्रोभाइड गर्ने धितो जुन ऋणपत्र हुन्छन् त्यसको रकमभन्दा धितोपत्रको मूल्य भनेको हामीले राखेको को मूल्य कम भएमा दलाल सङ्गठनले थप रकम माग गर्छ, जसलाई मेन्टेनेन्स मार्जिन भनिन्छ भन्यो। अगाडि पनि हामीले यो मेन्टेनेन्स मार्जिनको कुरा गरियो। किन भन्दा दलाल सङ्गठनले चाहिँ आफूलाई मेन्टेन गर्नको लागि, आफ्नो ऋण मेन्टेन गर्नको लागि चाहिँ जुन कल गर्छ है, जुन कल गर्छ, कोसँग कल गर्छ त भन्दा लगानीकर्ता हामीसँग कल गर्छ, त्यसलाई हामीले के भन्ने भयौँ, मेन्टेनेन्स मार्जिन भन्ने भयौँ। प्रारम्भमा जम्मा गरिएको रकमलाई के भन्यो, इनिसियल मार्जिन भन्यो। ठिक छ, प्रारम्भमा जम्मा गरिएको भनेको हामीले क्यास डाउन पेमेन्ट गरेको हुन्छ नि, त्यो चाहिँ इनिसियल मार्जिनको अमाउन्ट अथवा प्रतिशत हुन्छ है। अब अर्को छ मार्जिन पर्चेजको कुरा भइसकेपछि अब मार्जिन कल हेर्छौँ हामी। मार्जिन माग कस्तो अवस्थामा चाहिँ हामीले मार्जिन माग गर्न सक्छौँ त, अब यो कुरा हेर्छौँ। लङ पोजिसनमा अनि सर्ट पोजिसनमा छुट्टा छुट्टै छन्, हामी त्यसलाई डिटेलली नै हेर्ने जान्छौँ है। ल अब मार्जिन कल भनेको चाहिँ यदि धितोको रूपमा प्रयोग गरिएका सम्पत्तिको बजार मूल्य ऋणको रकम वा आवश्यक न्यूनतम धितोभन्दा कम हुन्छ भने, ठिक छ, धितोको रूपमा प्रयोग गरिएका सम्पत्तिको बजार मूल्य भनेको जुन हामीले धितो राखेका सम्पत्तिको बजार मूल्य चाहिँ ऋणको रकम वा आवश्यक न्यूनतम धितोभन्दा, ठिक छ, कम हुन्छ भने दलाल सङ्गठनहरूले लगानीकर्ताबाट थप रकम माग गर्छ, जसलाई मार्जिन कल भनिन्छ। धितोपत्रको रूपमा प्रयोग गरेको सम्पत्तिको बजार मूल्य चाहिँ ऋणको रकम वा आवश्यक न्यूनतम धितोभन्दा कम हुन्छ भने दलाल सङ्गठनले के गर्ने रहेछ त, लगानीकर्ताबाट थप रकम माग गर्छ, जसलाई मार्जिन कल भनिन्छ। ठिक। अब यो भन्नुको मतलब चाहिँ के हो त भन्दा हामीले धितोको रूपमा राखेको हुन्छौँ सम्पत्ति है, त्यो सम्पत्ति राखेको मध्येमा अब जुन हामीले दलाल सङ्गठनबाट धितो लिएको हुन्छौँ त्यो लिने ऋण चाहिँ ऋण बढी भयो अनि त्यो धितोमा राखेको सम्पत्तिको बजार मूल्य चाहिँ कम भयो भने दलाल सङ्गठनले के गर्छन् त, लगानीकर्ताबाट थप रकम माग गर्छ, जसलाई मार्जिन कल भन्दो रहेछ। ठिक छ, मार्जिन कल भन्दो रहेछ। अब मार्जिन कल आवश्यक छ या छैन भन्ने कुरा 3 तरिकाबाट थाहा पाउन सकिन्छ। कसरी थाहा पाइँदो रहेछ त मार्जिन कल आवश्यक छ छैन भनेर भन्दा पहिलो नम्बरमा छ न्यूनतम धितोको आधारमा। जुन हामीले राखेको धितो हुन्छ त्यसको न्यूनतम धितो चाहिँ कति राख्नुपर्छ भन्ने कुराको आधारमा हामीले मार्जिन कल थाहा पाउन सक्ने रहेछौँ। अर्को भनेको अन द बेसिस अफ ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस, यो भनेको ट्रिगर प्राइसको आधारमा। र अर्को चाहिँ हाम्रो वास्तविक मार्जिन, एक्चुअल मार्जिन चाहिँ कति हो त्यसको आधारमा हामीले के गर्ने रहेछौँ त भन्दाखेरि मार्जिन कल आवश्यक छ छैन भन्ने कुरा पत्ता लगाउने रहेछौँ। अब फर्स्ट नम्बर हेरौँ, अन द बेसिस अफ मिनिमम कोलाटरल। यो सबै हामी भरे फर्मुला पनि हेर्दै जान्छौँ है, यो चाहिँ जस्ट हामी कन्सेप्ट हेर्दैछौँ। अब न्यूनतम धितोको आधारमा भनेको चाहिँ के त भन्दा मार्जिन खरिदका लागि आवश्यक पर्ने न्यूनतम धितो हो। आवश्यक पर्ने न्यूनतम धितो कति
र वास्तविक धितोको तुलनाबाट भनेको वास्तविक धितो भनेको न्यूनतम धितो कति र हामीले राखेको धितो कति, यो दुईटालाई कम्पेयर गर्ने, त्यसको तुलनाबाट चाहिँ मार्जिन कल प्राप्त हुन्छ अथवा हुँदैन भन्ने कुरा पत्ता लगाउन सक्यो है। भनेको जति राख्नुपर्ने हो, मिनिमम अमाउन्ट कति हो अथवा मिनिमम पर्सेन्ट कति हो र हामीले कति राखेको छौँ अथवा लगानीकर्ताले कति राखेको छ, त्यो दुईटा कम्पेयर गर्ने, कम्पेयर गर्दा मार्जिन कल प्राप्त हुन्छ हुँदैन भन्ने कुरो पत्ता लगाउन सक्यो। न्यूनतम धितोभन्दा भनेको आवश्यक पर्ने धितोभन्दा वास्तविक धितो कम भएमा, भनेको जुन यो भनेको के हो त, उसको रिक्वायर्ड हो, यो चाहिँ हामीले राखेको हो है, हामीले राखेको धितो चाहिँ कम भएमा मार्जिन कल प्राप्त हुन्छ। अथवा जुन त्यो दलाल सङ्गठन हुन्छ त्यसले हामीलाई के भन्छ त, फेरि अरू बाँकी धितो राखै, पुगेको छैन, तेरो न्यूनतम धितोको सीमामा चाहिँ पुगेको छैन वास्तविक धितो भनेर हामीलाई के गर्छ, कल गर्छ, जसलाई हामीले मार्जिन कल भन्यो है। यो चाहिँ मिनिमम कोलाटरल, अन द बेसिस अफ मिनिमम कोलाटरल, यानि कि न्यूनतम धितो यति राख्नुपर्नेमा यति पुगेन अथवा यति भयो भनेर उसले माग गर्छ, नपुगेको अमाउन्ट माग गर्छ, त्यसलाई मार्जिन कल भन्ने हो। अब अर्को ट्रिगर प्राइसको आधारमा भनिन्छ है। ट्रिगर प्राइसको आधारमा भनेको चाहिँ ट्रिगर प्राइस भनेको धितोमा राखिएको सम्पत्तिको त्यो मूल्य हो, बुझ्यो, धितोमा राखेको सम्पत्तिको त्यो मूल्य भनेको हामीले जुन धितोमा राखेको सम्पत्ति हुन्छ त्यसको त्यो मूल्य हो। अब त्यो मूल्य चाहिँ धितोमा राखेका धितोपत्रको बजार मूल्यभन्दा कम हुनु हुँदैन है। धितोपत्रको बजार मूल्यभन्दा कम हुनु हुँदैन भनेको धितोपत्रको बजार मूल्यभन्दा कम हुनु हुँदैन भनेको चाहिँ के त भन्दा, धितोपत्रको बजार मूल्य भन्नाले के बुझ्यो त हाम्रो भन्दाखेरि, जुन हाम्रो दलाल सङ्गठनले इस्यु गरेका हुन्छन् तिनीहरूको मार्केट प्राइस चाहिँ हामीले राखेको धितोमा राखिएको सम्पत्ति चाहिँ त्यो उनीहरूको मार्केट प्राइसभन्दा कम हुनु भएन भन्दैछ क्या। अब के भन्यो फेरि भन्दाखेरि, यदि धितोमा राखेका धितोपत्रको बजार मूल्य ट्रिगर प्राइसभन्दा कम भएमा लगानीकर्ताले मार्जिन कल प्राप्त गर्दछ भन्यो। भनेको धितोमा राखेका धितोपत्रको बजार मूल्य चाहिँ, धितोमा राखेका धितोपत्रको बजार मूल्य भनेको के त भन्दा, हामीले जुन लगानीकर्ताले राखेको हुन्छ नि धितो, त्यसको बजार मूल्य चाहिँ ट्रिगर प्राइसभन्दा कम भएमा, ठिक छ। ट्रिगर प्राइस भनेको चाहिँ अघि भनेको छ, ट्रिगर प्राइस भनेको चाहिँ धितोमा राखेको सम्पत्तिको त्यो मूल्य हो जुन मूल्य धितोमा राखेका धितोपत्रको बजार मूल्यभन्दा कम हुनु भएन। धितोपत्रको बजार त्यसको मार्केटमा चाहिँ कति प्राइस छ त्योभन्दा कम हुनु भएन भनेर ट्रिगर प्राइस भन्ने हो। त्यसरी डिटरमाइन भएको ट्रिगर प्राइससँग कम्पेयर गर्ने है। के को कम्पेयर गर्ने त भन्दा, हामीले राखेको धितोपत्रको कम्पेयर गर्ने, धितोपत्रको बजार मूल्य। अब धितोपत्रको बजार मूल्य कम्पेयर चाहिँ ट्रिगर प्राइससँग गर्दाखेरि धितोपत्रको बजार मूल्य कम हो भने, हामीले जुन राखेको धितोपत्र हुन्छ त्यसको चाहिँ बजार मूल्य कम हो ट्रिगर प्राइस भन्दा भने, त्यति बेला मार्जिन कल प्राप्त हुने भयो। अघि हाम्रो के थियो त भन्दाखेरि न्यूनतम धितो र वास्तविक धितो थियो। न्यूनतम धितो चाहिँ वास्तविक धितोभन्दा कम भएमा, न्यूनतम धितोभन्दा चाहिँ वास्तविक धितो कम भएमा हामीले मार्जिन कल प्राप्त गर्थ्यौँ अथवा जुन दलाल सङ्गठनहरूले मार्जिन कल गर्छन् भनेको थियो। यहाँ चाहिँ के गर्ने त भन्दाखेरि, त्यो जुन न्यूनतम धितो हो त्यसलाई चाहिँ हामीले एज अ ट्रिगर प्राइसको रूपमा हेर्न सक्छौँ क्या। ट्रिगर प्राइस भनेको चाहिँ न्यूनतम धितोको अमाउन्ट हो है भन्ने हिसाबले पनि हेर्न सक्छौँ, किन भन्दाखेरि त्यसको प्राइस, ठिक छ। ट्रिगर प्राइस भनेको चाहिँ न्यूनतम धितोको मूल्य त्यति चाहिँ आवश्यक पर्ने है भन्ने हिसाबले त्यो ट्रिगर प्राइस भन्दा चाहिँ आफूले राखेकोमा, जुन हामीले राखेको हुन्छौँ नि धितोमा, त्यो धितोपत्रको बजार मूल्य चाहिँ कम भयो भने, हामीले राखेको धितोपत्रको बजार मूल्य कम हो भने चाहिँ उनीहरूले के गर्छन् त, दलाल सङ्गठनले मार्जिन कल प्राप्त गर्छन् अथवा तपाईँले यति पैसा यति रकम चाहिँ तपाईँले थप्नु है भनेर हामीलाई भन्छन्। हामी भनेको को त, लगानीकर्ता है। अर्को के छ, अन द बेसिस अफ एक्चुअल मार्जिन, वास्तविक मार्जिनको आधारमा चाहिँ अब के त भन्दाखेरि, कुल सम्पत्तिमा अंश पुँजी इक्विटी सेयरको अनुपातलाई वास्तविक मार्जिन भनिन्छ भन्यो। अर्थात् खुद सम्पत्ति र कुल सम्पत्तिको अनुपातलाई वास्तविक मार्जिन भनिन्छ भन्यो। एक्चुअल मार्जिनको फर्मुला यहीँबाट थाहा हुन्छ कि इक्विटी सेयर डिभाइडेड बाई टोटल एसेट्स भन्दा पनि हुन्छ है। इक्विटी सेयर्स डिभाइड बाई टोटल एसेट्स भन्दा पनि भयो। अथवा खुद सम्पत्ति भनेको कुल सम्पत्ति माइनस दायित्व भनेको, कुल सम्पत्ति भनेको टोटल एसेट्स, ठिक छ, माइनस दायित्व भनेको के हो त, ल्याबिलिटिज, डिभाइडेड बाई के त भन्दाखेरि यहाँ के भनेको छ, कुल सम्पत्तिमा अंश पुँजी भनेको टोटल एसेट्स माइनस ल्याबिलिटिज भनेको इक्विटी सेयर। अब यसको चाहिँ केमा त भन्दाखेरि रेसियो चाहिँ के को त भन्दा टोटल एसेट्स, टोटल एसेट्स माइनस ल्याबिलिटिज डिभाइड बाई टोटल एसेट्स भनेको हाम्रो के रहेछ त, एक्चुअल मार्जिन हो। यो एक्चुअल मार्जिन हामीले पत्ता लगाएर
मेन्टेनेन्स मार्जिनसँग कम्पेयर गर्ने, त्यसमा कल प्राप्त हुन्छ हुँदैन भन्ने कुरा थाहा पाउँछौँ है। मेन्टेनेन्स मार्जिन भनेको के हो त भन्दाखेरि अब हेरौँ है, एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिनको कुरा बुझौँ। एक्चुअल मार्जिन भनेको हामीसँग भएको कुल अमाउन्ट भनेको हामीसँग क्यास अमाउन्ट अथवा इक्विटी सेयर हो। इक्विटी सेयरको कुल अमाउन्ट र जुन टोटल एसेट्स हुन्छ, टोटल कुल सम्पत्ति, त्यसको रेसियो हाम्रो के हुँदो रहेछ त एक्चुअल मार्जिन हुने रहेछ। अनुपात टोटल एसेट्स माइनस लायबिलिटी डिभाइडेड टोटल एसेट्स भनेको हाम्रो एक्चुअल मार्जिन हुनु पर्दो रहेछ। र कायम गर्नुपर्ने मूल्य, यो कायम गर्नुपर्ने मूल्य भनेको चाहिँ मेन्टेनेन्स मार्जिन। यो चाहिँ कसरी थाहा हुन्छ, कसरी डिटर्माइन हुन्छ त भन्दाखेरि यो भनेको दलाल सङ्गठनहरूले निर्धारण गरेका हुन्छन् मेन्टेनेन्स मार्जिन है। मेन्टेनेन्स मार्जिन चाहिँ दलाल सङ्गठनले मेन्टेन गरेका हुन्छन्। भनेपछि हाम्रो एक्चुअल जुन निक्लेको छ एक्चुअल मार्जिन एएम चाहिँ कायम गर्नुपर्ने मूल्य भनेको एमएम बढी भएमा एक्चुअल मार्जिनभन्दा वास्तविक रूपमा कायम गर्नुपर्ने मूल्य चाहिँ बढी भएमा के हुने भयो, मार्जिन कल प्राप्त हुने भयो। ठिक छ, एक्चुअल मार्जिन चाहिँ कायम गर्नुपर्ने मूल्य बढी भएमा वास्तविक मार्जिनभन्दा एक्चुअल मार्जिनभन्दा यो मेन्टेनेन्स मार्जिन चाहिँ बढी भएमा हामीले के गर्नुपर्दो रहेछ, मार्जिन कल प्राप्त हुँदो रहेछ, अन्यथा चाहिँ नहुने रहेछ भन्यो। यो चाहिँ बढी भएमा है। मेन्टेनेन्स मार्जिन भनेको चाहिँ दलाल सङ्गठनले माग गर्ने चाहिँ मार्जिन हो नि त। त्यस कारणले गर्दाखेरि एक्चुअल मार्जिन कति हो र मेन्टेनेन्स मार्जिन भनेको दलाल सङ्गठनले माग गर्ने मार्जिन चाहिँ कति हो, त्यो दुईटालाई कम्पेयर गर्ने। वास्तविक मार्जिनभन्दा कायम गर्नुपर्ने मार्जिन बढी भयो भनेको मेन्टेनेन्स मार्जिन बढी भयो भने मार्जिन कल प्राप्त हुन्छ। अब एक्चुअल मार्जिन नै बढी भयो भने चाहिँ त्यहाँ मार्जिन कल प्राप्त हुँदैन भन्ने हो। यो तिनवटा कन्डिसन भयो। एउटा चाहिँ मिनिमम कोल्याटरल, अर्को ट्रिगर प्राइस र अर्को चाहिँ हाम्रो के रहेछ त भन्दा एक्चुअल मार्जिन अथवा वास्तविक मार्जिनको आधारमा रहेछ। यसलाई हामीले थ्योरिटिकल्ली हेऱ्यौँ, हामी न्युमेरिकल्ली पनि हेर्छौँ है। अबका क्लासहरूमा हेर्दै जान्छौँ। अर्को छ कन्डिसन्स फर मार्जिन एकाउन्ट, मार्जिन खाताका अवस्थाहरू भनेर छ। मार्जिन खाताका अवस्थाहरूमा पनि एउटा न्यून सीमितीय खाता छ, यो भनेको अन्डर मार्जिन एकाउन्ट। अर्को छ ओभर मार्जिन एकाउन्ट, अधिक सीमितीय खाता, र रेस्ट्रिक्टेड एकाउन्ट, यो भनेको प्रतिबन्धित खाता छ। यिनीहरूको पनि हामी सर्टकटमा डेफिनेसन हेर्छौँ है। ल, अब न्यूनतम आवश्यक धितो भन्दा वास्तविक धितो कम हुन्छ भने त्यस्तो अवस्थालाई अन्डर मार्जिन भनिन्छ। मिनिमम कोल्याटरल है, न्यूनतम आवश्यक धितो भनेको दलाल सङ्गठनहरूले यति चाहिँ राख्नै पर्छ भनेर जुन कायम गरेका हुन्छन् त्यसलाई मिनिमम कोल्याटरल भन्दा वास्तविक धितो हामीले राखेको अथवा लगानीकर्ताले राखेको धितो चाहिँ कम हुन्छ भने त्यस्तो अवस्थालाई के भन्यो, अन्डर मार्जिन एकाउन्ट भन्यो। अर्को भनेको धितोको रूपमा प्रयोग गरेको धितोपत्रहरूको मूल्य वृद्धि भएका कारणले आवश्यक न्यूनतम धितोभन्दा वास्तविक धितो बढी भएको अवस्थालाई ओभर मार्जिन, यो बुझिन्छ है। न्यूनतम धितो भनेको जुन दलाल सङ्गठनहरूले राखेको न्यूनतम धितोभन्दा हामीले राखेको धितोपत्रको मूल्य बढी भयो भने ओभर मार्जिन भन्यो, कम्ती भयो भने चाहिँ के भयो त अन्डर मार्जिन भयो, यो बुझिन्छ। अब अर्को के छ त भन्दाखेरि रेस्ट्रिक्टेड एकाउन्ट। यो रेस्ट्रिक्टेड एकाउन्ट यानि कि प्रतिबन्धित खाता भनेको चाहिँ धितोपत्रको मूल्य घटेको तर थप धितो वा नगद जम्मा गर्नु नपर्ने, सुरुमै यो कन्डिसन हुन्छ क्या। जस्तो धितोपत्रको मूल्य घट्यो भने पनि हामीले नगद जम्मा गर्नु परेन धितोमा है। अब जुन त्यो मार्जिन कल हुन्छ त्यसमा मार्जिन कल प्राप्त हुँदैन भन्न खोजेको क्या। अथवा धितोपत्रको मूल्य बढेको कारणले नगद फिर्ता लान पनि नपाउने। अब हामीले राखेको धितोपत्र चाहिँ जुन मिनिमम कोल्याटरल छ त्योभन्दा बढी भयो भने पनि हामीले नगद फिर्ता लान पाइँदैन र कम भयो भने पनि हामीले धितो थप्नु पर्दैन भने चाहिँ त्यस्तोलाई चाहिँ के भन्दो रहेछ, रेस्ट्रिक्टेड एकाउन्ट भन्दो रहेछ है। रेस्ट्रिक्टेड एकाउन्टको कुरा पनि बुझ्यो। अब त्यस पछाडि हामी अर्को टपिक हेरौँ, मार्जिन ट्रेडिङ अन सर्ट सेल। अब मार्जिन व्यापारमा सर्ट सेल भन्यो है। मार्जिन व्यापारमा सर्ट सेल पनि अब हेरिहाल्छौँ। जस्तो भविष्यमा धितोपत्रको मूल्य घट्ने अपेक्षाले धितोपत्र तुरुन्त बिक्री गर्ने कार्यलाई सर्ट सेल भनिन्छ, यो त थाहा भइहाल्यो। भनेको फ्युचरमा चाहिँ हाम्रो धितोपत्रको मूल्य घट्छ, त्यो घटेको बेला चाहिँ हामी किन्छौँ, अहिले चाहिँ तत्काललाई बेचिदिन्छौँ भन्ने हाम्रो जुन धारणा हुन्छ त्यसलाई चाहिँ के भन्दा भयो त सर्ट सेल भन्ने भयो। मार्जिन एकाउन्ट भएका लगानीकर्तालाई सापटको रूपमा धितोपत्र प्राप्त गर्ने र बिक्री गर्ने सुविधा प्राप्त हुन्छ हो। मार्जिन एकाउन्ट भएका लगानीकर्तालाई चाहिँ सापटको रूपमा धितोपत्र प्राप्त गर्ने, ल्याउन पनि, खरिद गर्न पनि मिलो र बिक्री गर्न पनि मिलो, त्यो सुविधा चाहिँ के हुन्छ त मार्जिन एकाउन्ट भएका लगानीकर्तामा हुन्छ। अब मार्जिन कल अन्डर सर्ट सेल भन्दैछ। सर्ट सेल अन्तर्गत मार्जिन माग। सर्ट सेल अन्तर्गत धितोपत्रको मूल्य बढ्दै गएको अनुपातमा दलाल सङ्गठनको जोखिम पनि बढ्दै जान्छ। धितोपत्रको मूल्य सर्ट सेलमा धितोपत्रको मूल्य बढ्नु भनेको के हो त हाम्रो नाफा घट्नु पनि हो
ठिक छ। अब यहाँ भनेको छ सर्ट सेल अन्तर्गत धितोपत्रको मूल्य बढ्दै गएको कारण अनुपातमा दलाल सङ्गठनको जोखिम पनि बढ्दै जान्छ, किनकि मूल्यमा भएको वृद्धिले सर्ट सेलरको घाटा पनि बढ्दै जान्छ। जति मूल्य वृद्धि हुँदै गयो है, जति मूल्य वृद्धि हुँदै गयो त्यति घाटा हुँदै जान्छ र सापट लिएका धितोपत्र फिर्ता नगर्ने सम्भावना पनि बढ्दै जान्छ। यस प्रकारको जोखिमबाट बच्नको लागि दलाल सङ्गठनहरूले आवश्यक धितो र वास्तविक धितोको तुलना गरी वास्तविक धितो कम भएमा पुनः रकमको माग गर्छन्, जसलाई मार्जिन कल भनिन्छ। अब यो सर्ट सेलमा पनि मार्जिन कल हुन्छ है भन्न खोजेको हो। अब कस्तो अवस्थामा हुँदो रहेछ त भन्दाखेरि जोखिमबाट बच्न दलाल सङ्गठनले आवश्यक धितो र वास्तविक धितोको तुलना गर्दा रहेछन्। आवश्यक धितो भन्दा के हो त भन्दाखेरि उसको मिनिमम कति राख्नुपर्छ त लगानीकर्ताले, दलाल सङ्गठनले चाहिँ त्यो मेन्टेन गरेको हुन्छ, तब यति चाहिँ राख्नै पर्छ भनेर उसले आवश्यक धितो मेन्टेन कायम गरेको हुन्छ। र वास्तविक धितो दलालकर्ताले जुन लगानीकर्ताले चाहिँ कति चाहिँ धितो राख्यो त दलाल सङ्गठनमा त्यो कम्पेयर गर्ने र वास्तविक धितो कम भएमा भनेको ऊ जुन लगानीकर्ताले राखेको धितो चाहिँ कम्ती भयो भने पुनः थप रकमको माग गर्ने। किन भन्दा तपाईँको आवश्यक धितोसम्म पुगेको छैन, मेल खाएको छैन वास्तविक धितो चाहिँ, तपाईँले चाहिँ यति बराबरको यति पैसा अथवा यति पर्सेन्ट चाहिँ थप्नुपर्छ है भनेर भन्यो भने के भयो त त्यसलाई मार्जिन कल भन्यो है सर्ट सेल अन्तर्गत। अब अन द बेसिस अफ मिनिमम कोलाटरल, अब यहाँ पनि तिनटै हुन्छन् कन्डिसन चाहिँ। मिनिमम कोलाटरलको बेसिसमा चाहिँ हामीले कसरी थाहा पाउँछौँ भन्दाखेरि न्यूनतम धितो र न्यूनतम धितोभन्दा वास्तविक धितो कम भएमा लगानीकर्ताले मार्जिन कल प्राप्त गर्छ भन्यो। यो अघिकै कुरा आयो है, न्यूनतम धितोभन्दा वास्तविक धितो चाहिँ कम भएमा हामीले जुन लगानीकर्ताहरूले राखेको धितो चाहिँ कम्ती भयो भने लगानीकर्ताले के गर्छ त मार्जिन कल प्राप्त गर्छ। लगानीकर्ताले मार्जिन कल प्राप्त गर्छ भन्नुको मतलब चाहिँ के त भन्दाखेरि जुन हाम्रो दलाल सङ्गठनले चाहिँ माग गर्छ भन्नु है, मार्जिन कल माग गर्छ भन्नु। यसले प्राप्त गर्छ भन्नुको मतलब यसले माग्छ, यसले चाहिँ त्यो आदेश पाउँछ भन्न खोजे है। फेरि अघि चाहिँ हामीले यहाँनिर त दलाल सङ्गठनले मार्जिन कल माग गर्छ भनेको थियो, यहाँ चाहिँ प्राप्त गर्छ लगानीकर्ताले भनियो सर्ट सेलमा भनेर नझुकिनु होला। दलाल सङ्गठनले माग गर्ने हो, लगानीकर्ताले त्यो आदेश चाहिँ प्राप्त गर्ने हो है। अब अन द बेसिस अफ ट्रिगर प्राइस छ, ट्रिगर मूल्यको आधारमा भनेको चाहिँ सर्ट सेल अन्तर्गत निर्धारण गरेको ट्रिगर मूल्य भन्दा सर्ट सेल अन्तर्गत गरेको निर्धारण गरेको ट्रिगर मूल्य भनेको के त भन्दाखेरि जुन दलालकर्ताहरू हुन्छन् दलाल सङ्गठनहरू उनीहरूले एउटा ट्रिगर मूल्य निर्धारण गर्छन् र अब वास्तविक बजार मूल्यसँग चाहिँ कम्पेयर गर्छन् क्या। वास्तविक बजार मूल्य बढी भयो भने मार्जिन कल प्राप्त भयो, ठिक छ। वास्तविक बजार मूल्य चाहिँ बढी भयो भने के भयो त मार्जिन कल प्राप्त भयो। यहाँ चाहिँ ठ्याक्कै उल्टो हुन्छ, वास्तविक बजार मूल्य बढी भयो भने चाहिँ मार्जिन कल प्राप्त भयो, वास्तविक बजार मूल्य कम भयो भने चाहिँ मार्जिन कल प्राप्त भएन अथवा उनीहरूले मार्जिन कल चाहिँ मार्जिन माग्दैनन्। अब अर्को छ अन द बेसिस अफ एक्चुअल मार्जिन है। एक्चुअल मार्जिनको आधारमा चाहिँ के हुन्छ भन्दा सर्ट सेल अन्तर्गत एक्चुअल मार्जिन भन्नाले इक्विटी र डेब्टको अनुपात, ठिक छ। अघि चाहिँ के थियो इक्विटी र टोटल एसेट्सको थियो, यो भनेको लङ पोजिसनमा लङमा चाहिँ। अब यहाँ चाहिँ के छ त भन्दा इक्विटी र डेब्ट छ है। इक्विटी र डेब्ट छ भनेपछि इक्विटी र डेब्टको अनुपातले चाहिँ एक्चुअल मार्जिनलाई देखाउँदो रहेछ र मेन्टेनेन्स मार्जिनसँग चाहिँ फेरि कम्पेयर गर्ने हो है। मेन्टेनेन्स मार्जिनसँग कम्पेयर गर्ने, एक्चुअल मार्जिन बढी भयो भने मार्जिन कल प्राप्त हुन्छ। अघि हाम्रो जस्ट अपोजिट थियो है, लङ पोजिसनमा चाहिँ मेन्टेनेन्स मार्जिन भन्दा एक्चुअल मार्जिन कम भयो भने मार्जिन कल प्राप्त हुन्छ अथवा एक्चुअल मार्जिन कम भयो भने के हुन्छ त मार्जिन कल प्राप्त हुन्छ थियो। अब सर्ट सेल अन्तर्गत चाहिँ मेन्टेनेन्स मार्जिन भन्दा एक्चुअल मार्जिन बढी भयो भने यानि कि मेन्टेनेन्स मार्जिन कम भयो भने चाहिँ यहाँनिर के हुने भयो मार्जिन कल प्राप्त गर्ने भयो। कसले प्राप्त गर्छ त भन्दाखेरि लगानीकर्ताले प्राप्त गर्छ। माग चाहिँ कसले गर्छ, माग चाहिँ हाम्रो दलाल सङ्गठनले गर्छ। यसरी हाम्रो जुन यो सर्ट सेल अन्तर्गत र लङ पर्चेज अन्तर्गत सर्ट चाहिँ सेल तत्काल बेच्ने है, भविष्यमा चाहिँ मूल्य घट्छ भनेर तत्काल अहिले वर्तमानमा चाहिँ बेच्ने काम गर्छ भने त्यो सर्ट सेल भयो। अनि त्यस पछाडि आज किनेको चाहिँ भविष्यमा मूल्य बढ्छ भनेर होल्ड गरेर राख्ने र पछि जब झ्याप मूल्य बढेको हुन्छ त्यो बेलामा बेच्ने चाहिँ लङ पर्चेज भयो। यसरी यी विभिन्न कन्डिसनहरूमा चाहिँ हामीले कसरी ट्रेडिङ गर्ने, कस्तो कस्तो कन्डिसन हुन्छ, त्यो अब लगानीकर्ताले कस्तो डिसिजन दिनुपर्छ, मार्जिन कल प्राप्त हुन्छ हुँदैन भन्ने सम्पूर्ण कुराहरू थ्योरिटिकल्ली हामीले हेऱ्यौँ। अब आजलाई चाहिँ हामी यति नै गर्छौँ। अब नेक्स्ट क्लासमा चाहिँ हामी यो जुन च्याप्टर 2 इन्भेस्टमेन्ट बिबिएस 4th इयर इन्भेस्टमेन्टको च्याप्टर 2 सेक्युरिटिज मार्केट अन्तर्गत रहेर न्युमेरिकल प्रब्लम गर्नको लागि आवश्यक फर्मुलाहरू लिएर उपस्थित हुनेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला।
हस्, थ्याङ्क यू।